दर्शकबिन मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सरप्राइज दिएका छन्। यो भ्रष्टाचारीहरूका झोलेहरूले जुन डन हिसाबमा जुन उठाएर खाने यो प्रवृत्ति, यो जनताको एकदमै राम्रो काम बालेनबाट भएको छ। मैले बालेनलाई व्यक्तिगत रूपमा चिन्दिनँ, तर जे भएको छ बालनले राम्रो गरेछ, एउटा नगरपालिका राम्रो खोजेको छ। आज त्यही मान्छेलाई आज तपाईँको चारैतिरबाट खुट्टा तानेर एउटा देशको प्रधानमन्त्रीले सहयोग गर्ने भन्ने कुरामा आज तपाईँको आएर अब एउटा जुन छ स्थानीय मन्त्रीलाई भेटेर बालनले भनिसक्यो त ल हो। दर्शकबिन, केही समय अगाडि मेयर बालेन्द्र शाह बालेनले धरहरा काठमाडौँ महानगरपालिकाले व्यवस्थापन र सञ्चालन गर्न पाउनु पर्यो भनेर सहरी विकास मन्त्रालयका मन्त्री प्रकाश मान सिंहलाई पनि भेट्नु भएको थियो भने अहिले बालेनको प्रस्ताव स्वीकार गर्दै धरारा सञ्चालनको जिम्मा निजी कम्पनीलाई दिने भनेर यतिखेर सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। हो दर्शकबिन, धरारा सञ्चालन र व्यवस्थापनको जिम्मा अब काठमाडौँ महानगरपालिकाले नपाउने भएको छ। सङ्घीय सरकारले टेन्डर मार्फत निजी कम्पनीलाई दिने भएपछि महानगरपालिकाले सञ्चालन र व्यवस्थापनको जिम्मा नपाउने भएको छ। सहरी विकास मन्त्रालयले टेन्डरबाट कुनै निजी कम्पनीलाई दिने गरी धरारा सञ्चालन र व्यवस्था सम्बन्धी कार्यविधि मस्यौदा तयार बनाइसकेको छ। उक्त मस्यौदा मन्त्री परिषदमा लगिएको मन्त्रालयको सचिव मणिराम गेलालले जानकारी गराएका छन् भने उनका अनुसार मस्यौदामा धरहराको जिम्मा मन्त्रालय हितको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले लिने व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले टेन्डर आह्वान गरी 20 या 25 वर्षको लागि धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मा कुनै निजी कम्पनीलाई दिनेछन् भन्दै उहाँले बताउनु भएको छ। धरहरा सञ्चालन हुनु अघि नै यसको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा काठमाडौँ महानगरपालिकाले पाउनुपर्छ भन्दै मेयर बालेन्द्र शाह बालेनले चासो राख्दै आएका थिए भने मेयर बालेन्द्र शाहको चासोमै मात्र परिणत हुने भएको छ भने अब यसको व्यवस्थापन भने निजी कम्पनीले 20 र 25 वर्षसम्म पाउने भएको छ। धरहराको व्यवस्थापनको जिम्मा लिन महानगरपालिकाले सरकारसँग पटक पटक आग्रह गरेको थियो भने धरहरा सञ्चालन हुनु अघि नै महानगरले धरहराको बेसमेन्टमा निशुल्क पार्किङ समेत गरेर जनताहरूलाई सेवा सुविधा दिइरहेको थियो। यही विषयमा महानगर र मन्त्रालय बीच विवाद पनि चर्किएको विषय त तपाईँहरूलाई अवगत नै होला। धरहरा काठमाडौँ महानगरपालिका भित्र पर्ने भएकोले यसको सञ्चालन र व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई दिनुपर्ने भन्दै महानगरले लामो समयदेखि भन्दै आएका थिए भने यतिखेर संविधान दिवसकै दिन पारेर गत असोज 3 गतेबाट धरहरा सर्वसाधारणको लागि निशुल्क चढ्न पाउने व्यवस्था पनि गरेको थियो भने त्यो भिडियो पनि हामीले तपाईँलाई सम्प्रेषण गरेर देखाएका थियौँ। अहिले यसको व्यवस्थापन र सञ्चालनको जिम्मा भने मन्त्रालय मातहतकै केन्द्रीय आयोजना कार्यान्वयन एकाइले गर्दै आएको छ। इकाई प्रमुख प्रकाश अर्यालका अनुसार अहिले दिनमा 2000 देखि 2200 व्यक्तिले धरहरा चढ्ने गरेका छन्। 2072 सालको विनाशकारी भूकम्पपछि मेरो धरहरा मै बनाउँछु भन्ने नारासहित 2075 पुस 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसको शिलान्यास गर्नुभएको थियो। धरहरा निर्माण गर्न जिआइटिसी रमन कन्स्ट्रक्सन जोइन्ट भेन्चर कम्पनीले ठेक्का पाएको थियो भने धरहरा उद्घाटन भने प्रधानमन्त्री ओलीले 3 वर्षको अगाडिकै कार्यकालमा गर्नुभएको थियो। निर्माणको काम नसकिँदै ओलीले 2078 वैशाख 11 गते हतार हतार धरहरा उद्घाटन गरेको भनेर पनि धेरै सामाजिक सञ्जालमा आलोचनाको विषय बनेको थियो भने यो जुन खालको प्रस्ताव अहिले बाहिर निस्केको छ, बालेनको प्रस्ताव अस्वीकार गर्दै यतिखेर धरहराको सञ्चालन जिम्मा निजी कम्पनीलाई दिने भनिएको छ, यो विषयमा तपाईँहरू के भन्नुहुन्छ? मनमा कुरा जस्ताको त्यस्तै तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै यो जुन प्रस्ताव छ तपाईँहरूलाई साँच्चीकै मन परेको छ अथवा छैन त्यो राय सल्लाह सुझाव पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै साँच्चीकै यो धरहराको जिम्मा काठमाडौँ महानगरपालिका बालेन शाहको नेतृत्वलाई दिनुपर्छ भने तल कमेन्ट बक्समा आई एम विथ बालेन शाह लेख्न नबिर्सिनुहोला भन्दै अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने तुरन्त सब्सक्राइब पनि गर्नुहोला भन्दै आउनुहोस्, यहाँ धरहरामा आउनु भएको व्यक्तित्वहरू यो धरहराको विषयमा के भन्नुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। देवेन्द्र राज सापकोटा, सर्व जनतालाई सबैलाई थाहा छ यो भ्रष्टाचारीहरूका झोलेहरूले जुन डन हिसाबमा जुन उठाएर खाने यो प्रवृत्ति। हजुर, अब यो पार्किङमा चाहिँ पैसा लिनुपर्छ, माफिया घुसाउनुपर्छ भनेर घुमाउरो पारामा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ होइन? जता पनि करै कर, जता पनि करै कर, घामले जसरी हामीलाई सेकेर पसिना निकालेछ त्यसै गरी यो अभिभावक भनाउँदो सरकारले सेक्ने भयो नि त। होइन, यो यस्तो छ, अब मैले भन्नुपर्दाखेरि सुन्नु, मैले बुझेअनुसार
अब एउटा कुरा त यो सरकारै तपाईको वास्तवमा भन्ने भने यो भ्रष्टहरुको नायकी हुने इनोर अब मैले मलाई मिडियामा हेरे कसैले जाति मान्ला कसैले जाति नमान्ला तर यो एकदमै भ्रष्टका नायकहरु किन भन्नुहुन्छ भने तपाई आज मलाई माइक सजाउँदै गर्दा तपाईको घर होला कोठा होला तपाईले आएर भनेको टाइममा तपाईले आएर एउटा बिजुलीको पैसा तिर्न नपाउँदा तपाईको लाइन काटिन्छ भने आज 5 स्टार होटल 6 स्टार होटल र क्यासिनो जस्तो तपाईको एउटा आएर एउटा व्यवसाय चलाउने एउटा जुन जन तपाईको भ्रष्टचारी हुन् तपाईको आएर नेताका झोलेहरु हुन् जोसुकै हुन् आज उनीहरुलाई यत्रो बगाउँदा तपाईको आएर पैसा एउटा राज्यको यत्रो अरबौं लरबौं रुपे तपाईको आएर राज्यले तपाईको आएर आफै राज्यले गरेको नियम तपाईको नियमनमा टेकेर तिमीले पैसा तिर्नु पर्छ तिमीले यति पैसा तिरेर मात्र तिमीले यो लाइन जोड्न पाउँछौ भनेर त्यही राज्यको प्रधानमन्त्री जुन अवस्थामा भएको थिए जुन बेलामा भएको थियो उले गरेको कुरालाई आज तिमीहरूले तिर्न पर्दैन भनेर जुन त्यो पर्दैन भन्नाले अलिकति त्यो जनतालाई तपाईको छारो हाल्नलाई तिर्न पर्ने कुरा तिर्न नपर्ने कुरा नतिर भन्ने त भन्यो ओली महाशयले भनेको तर नतिरेपछि पेनल्टी लायो नि तपाईलाई पेनल्टी भनेको त टाइममा तिरिनहर तँले यति तिर भनेको हैन आज त्यो राज्यको आज त्यत्रो तपाईको आय स्रोत कटौती गरेर अनि तपाईको आएर अझ उलाई छुट दिनु भनेको यो भ्रष्टाचारका नायकहरु निनोर अब तपाईले यो जनताले अब 84 देखाउँछन् यो कुरा हैन हामी म पनि एउटा राजनीतिक एउटा पोलिटिकल साइन्सको स्टुडेन्ट भएर को नाताले मैले उ गरेको हो अब यसले गर्दा यहाँ पनि यो पार्किङ पनि तपाईले देखिराख्नु भएको होला तपाईको यहाँ के छ भन्नाले यो दलालहरु जुन ठेकेदार भनेर ठेकेदारले जुन पैसा उठाउने जुन प्रवृत्ति थियो एउटा 5 मिनेट उ राख्दाबित्तिकै ल 25 दिनुस् भनेर रसिद काटेर दौडादौड गरेर एउटा ठूलो अमाउन्टमा लएर त्यो हिस्सा जुन बाँड्थे त्यसको अन्त्य हुनु नै इनोलाई जोरो आउने हो यो जनताको एकदमै राम्रो काम बालेनबाट भएको छ मैले बालेनलाई व्यक्तिगत रूपमा चिन्दिन तर जे भएको छ बालनले राम्रो गरेछ एउटा नगरपालिका राम्रो खोजेछ आज त्यही मान्छेलाई आज तपाईको चारैतिरबाट खुट्टा तानेर एउटा देशको प्रधानमन्त्रीले सहयोग गर्ने भन्ने कुरामा आज तपाईको आएर अब एउटा जुन छ स्थानीय मन्त्रीलाई भेटेर बालनले भनिसक्यो त ल कति तपाईको आएर पैसा उड्छ मैले यो काठमाडौँ उपत्यकामा मोटरसाइकल राखेको कति पैसा उड्छ त्यो पैसा मैले मेरो नगरपालिकाबाट दिन्छु आज इनी हेरे देख्नु भएन इनी 33 नम्बर सम्म ओडाका इनी कार्यकर्ताहरूले चाट्न नपाएर आज गएर बुङ्गो बनाएर उलाई त बदनाम गर्ने कुरा त सर्वविदितै छ त म व्यक्तिलाई कसैको कुरा गर्दिन हामी पनि दुई चारवटा कुरा सिकेको पढेको मान्छे हो हामी हैन बालेनले तिमीहरुलाई चाहिँ माफियाले दिने पैसा म चाहिँ मानवहरुको उबाट दिन्छु तर त्यहाँ चाहिँ निशुल्क हुनुपर्छ हो एकदम सही हो किन भन्नाले सारै वास्तवमा अब वास्तवमा बुद्धिजीवीले र वास्तविक तपाईको आएर एउटा लोक प्रिय र जनप्रियको कुरा गर्ने नै त्यही हो हेर्नुहोस् बुन्नीले त बुझ्यो नि त ल मैले मेरो वडा के अरे मेरो नगरपालिकाबाट दिन्छु त्यहाँ उठ्ने पैसा तर तपाईहरूले मलाई काम गर्न सजिलो बनाइदिनुहोस् सहज बनाइदिनुहोस् तपाईलाई जनतालाई सेवा दिनुहोस् जनतालाई यत्रो जनता हेर्नु न अहिले आएको तपाईको मोटरसाइकल कति 2,000-3,000 मोटरसाइकल होला त्यो बालेनले उठाएर खाएको त होइन न तिनै जुन पैसा उठाएर तीन तले घर बनाउने जहाँ हाम्रो ओली बाले भन्नुहुन्छ नि त जति पनि तपाईको आएर सुकुम्बासी हुकुमबासीको नाममा सुकुम्बासी भएर बसेकालाई त अहिले प्रकृतिले पनि त बढार्नु भयो त अनि आखिर त्यो त असत्य रहेछ त अनि त्यसले गर्दाखेरि यो विविध कुराहरू अहिले 3 करोड जनताले हेरेका छन् अब तपाईँहरूलाई मैले धेरै भन्नु पर्ने आवश्यक छैन अहिले त्योभन्दा पनि मान्या छैन मन्त्रीज्यूले भन्छन् अब यहाँ जसरी होइन ठेकेदार साहब भनौँ या ठगदार साहबले जसरी कमिसन दिन्थे होला त्यो कमिसन नजाने भएर दिँदैन होइन नजाने यस्तो उहाँ सधैँ उहाँको लालमोर त होइन नि सत्ता त भोलि भने यस्तै हो भने यो त सत्ता त यसरी टिकिया छ भने यिनी भ्रष्टाचारीको सबै तपाईँको फाइल खोला यिनीलाई थुत्ने र तान्ने भने यिनीहरू कति दिन टिक्छन् र ठिक छ उहाँको कार्यकालसम्म त उहाँले अप्ठ्यारै गर्नुहोला तर भोलि जनता सडकमा आए पनि त हालत त त्यही हुने हो त्यसले गर्दा जे कुरा भएको छ अब मैले तपाईँहरूलाई भन्नुपर्दा तपाईँहरूको टिभीलाई तपाईँको यो चर्चित टिभीलाई मैले भन्नुपर्दाखेरि जनताको लोकप्रिय हुनलाई जुन एउटा स्वतन्त्र व्यक्तिले जुन एउटा क्रियाकलाप उनले जुन गरेका छन् एउटा नैतिकतामा बसेर त्यो यो सरकारलाई यो तपाईँको सहयोग भएको छैन उनले गरेको यो जुन कामको लागि प्रत्येक घर घरमा प्रत्येक कुरेमा तपाईँको उनलाई सलोट गर्नुपर्छ भन्छु मैले आज जुन जनताले बालेन बालेन भनेका छन् हिजो बौद्धमा पुग्दाखेरि राजालाई होइन त्यो त सबैले यस्तो हेर्नु अब हिजो बिहान यिनी राष्ट्रपति बनाउँदाहरू नि देशका जिम्मेवार बनाउँदाहरू हिजो तपाईँको आएर एउटा माइक साथेर राम्रोसँग तपाईँको आएर आफ्नो परिचय दिन नसक्ने तपाईँको आएर तपाईँले आएर एउटा सरकारी निजामती कर्मचारीलाई 60 वर्षदेखि 65 हकबन्दी गराएर पेन्सनमा पठाउँछन् आफूहरू 85 वर्षसम्म आफ्नो तपाईँको आएर आफ्नो आँखाले देख्न नसक्ने र आफ्नो राल तपाईँको समय अडाउन नसक्ने यिनीहरू सत्तामा भइराख्न सहुँछ
ल भन्नुस् त तपाई यो त यहाँ त यति अन्याय भएको छ यति अन्याय भएको छ तपाईँको आएर लेप्चे ल्याउनेहरू सत्तामा छन् यिनीहरूले के न्याय दिन्छन् के नियम पार्लियामेन्टमा तपाईँको आएर कानुन कस्तो तरिकाले बन्नुपर्छ तपाईँको आएर जनताले कस्तो खालको नियम बनेर कानुन बनेर जनतालाई सही हुन्छ भने यिनीहरूलाई थाहा छ एउटा राम्रोसँग पार्लियामेन्टमा बोलेको नेपाली तपाईँको बोल्न सक्दैनन् तपाईँलाई छर्मै छ नि लेखेर नेपाली दिने भएको कानुन बनाउने जनताबाट तपाईँको आएर जनताबाट तपाईँको आएर निर्वाचित भएर आएका भन्छन् यिनीहरू अब कसरी आए त्यो जनताले भोट दिएर आए कसरी भए अब यो समानुपातिक भन्छ हेर्नु के को समानुपातिक यो त बङ्गलादेश हुनुपर्छ हजुर यहाँ समानुपातिकको नाममा यहाँ त यति बर्मलुट गरेका छ यो त ठ्याक्कै तपाईँको तपाईँ हिजो पाकिस्तानबाट बङ्गलादेश पनि तपाईँको ऊ हुँदाखेरि स्वतन्त्र भएर आउँदाखेरि तपाईँको त्यहाँको प्रधान मन्त्रीले त्यतिखेर तपाईँको युद्ध गर्ने जो जो पीडित छ तिनीहरूको लागि यो समानुपातिक कोठा छुट्याउँदा आज त्यो हालत भएको होइन यहीँ त छ नि नेपालमा समानुपातिक भनेको कस्तोलाई दिन्छ तपाईँको अप्पर हाउसमा कस्तो मान्छे पठाउने हो थाहा छ तपाईँहरूलाई कस्तो मान्छे पठाउँछ अप्पर हाउसमा पार्लियामेन्टमा अप्पर हाउसमा पठाउने भनेको एउटा विज्ञहरू कुनै पनि विषयको विज्ञहरू जाने ठाउँ हो त्यहाँ त्यहाँ त बिलो भएन फलानाको एमालेको बिलो भएन कङ्ग्रेसको बिलो भएन माओवादीको बिलो भएन भनेर बिलोहरू तपाईँकोलाई भाग पठाउँदाखेरि आज त्यहाँ गएर तपाईँ हाम्रो लागि केही एउटा कानुन बन्छ एउटा नियम बन्छ एउटा ऐन बन्छ हो यसले गर्दा हेर्नुहोस् हामी जस्तो अलिकति बुझेको मान्छेले गर्यो भने ज्यान तात्छ हेर्नु होइन तर यो प्रत्येक जनताको घर घरमा जनताको पुरै तपाईँको आएर मुख मुखमा मन मनमा बसेको छ यसले गर्दा मैले यति यो धेरै तपाईँको बालेनको कुरा गर्दा यो त बालेन भनेर भन्लान खेर छैन तर यदि तपाईँले भन्नुहुन्छ नि यो देशमा यो देश अडाउने हो र यो आज यो राज्य आज तपाईँको आएर हाम्रो ओली भा हिजो आए तपाईँको नक्सामा टुप्पो त राखेँ नि तर टुप्पो राखेर मेरो कोठा छ तपाईँका कोठा छ मन्त्रालयमा टुप्पो राखेँ तर उहाँ तपाईँको तपाईँको लिम्पुवा धुर कालापानीमा तपाईँको इन्डियाले इन्डिया होल इन्डियाको पिच बाटोभन्दा सबभन्दा बेस्ट पिच बाटो बनाएर उसले आफ्नो सैनिकहरू त्यहाँ राखिसक्यो उसले बाटो पिच गरिसक्यो कालापानीमा लिम्पुवा धुरामा खोइ त हाम्रो यो नक्साको टुप्पाले काम गर्छ त अनि यो धरहरा अहिलेसम्म तपाईँको यो धरहरा अहिलेसम्म त्यहाँ जान सकिन्न हिजो धरहरा रेडी भयो भनेर रिबन काटेर चारवटा अक्षर लेखेर हुन्छ त यहाँ त कम्पिटिसन भयो क्या कम्पिटिसन त्यसले मेरो प्रधानमन्त्रीको कालमा ऊ आएर यसले गर्छ भन्ने कम्पिटिसनमा यस्तो गरेर मैले व्यक्तिगत कसैलाई भन्दिनँ तर काम भइसकेपछि गर्नु पऱ्यो नि आज खोइ त तपाईँको आएर ऊ तपाईँको ट्विनमा झुन्डेर मान्छे मरिरहेका छन् तपाईँको आएर अनि उद्घाटन भएको अहिले यस्ता उद्घाटन त कति भयो कति भए तपाईँको आएर यो यो त तपाईँले हिस्ट्री हेर्ने भने इतिहास हेर्ने त कति भेटाउनुहुन्छ कति ऊ तपाईँको आएर त्रिशुलीमा आज एउटा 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 साधारण बिचरा एउटा पानी नपाएर उनीहरू दुवैटा बस तपाईँको डुब्दाखेरि यो राज्यले पहल चार दिन पहिलो पहल गरिदियो व्यापार उहाँ उनीहरूले तपाईँको एउटा पराण तपाईँको एउटा छालासम्म भेटिएन यिनीहरू यहाँ कुर्सीको लागि लडेको त तपाईँहरू हामीलाई थाहा छ नि त भोलि हिजो भारतबाट बरु मान्छे पठाएर यहाँ त्यहाँ रिसर्च गरियो तर यस्तो अवस्थामा त्यसले गर्दा अब तपाईँ हामीले बुझ्न पर्ने जाग्न पर्ने यो ढिलो भइसक्यो यो यो यति ढिला भइसक्यो नेपाली जनतालाई के भन्नु नेपाली जनतालाई अब तपाईँ हामीलाई म त तपाईँले मलाई हेर्नुहुन्छ भने म पनि ठिक छैन हेर्नुहोस् हामी जनतै ठिक छैनौँ हामीले जाबो एक गाँसमा तपाईँ मासु र भातमा यिनीहरूलाई बोट आउँदा जय नेपाल लाल सलाम भनेर हिँड्ने होइन यिनीहरूलाई इन्ती गर्नै दिनुहुन्न यिनीहरूलाई यहाँ यो यो बोल्न कल यही त छ तपाईँले हामीले सुन्नु न सही देशको लागि जनताको लागि हामी मर्न पऱ्यो भने तयार हुनुपर्छ एउटा कुरा अर्को कुरा के भने हामीले के बुझेनौँ भने हामीले एक छाक मासु र हातको लागि र यिनी झोलेहरूको पछाडि लाएर ताली बजाएर यिनी बुढा हड्डीलाई अब ल्याउनु भनेको त तपाईँ हाम्रा बाबुबाजेले गाडी नहेरिकन मरे के बुझ्नुभयो तपाईँले एउटा विकास देशमा हुन्थ्यो भने त एउटा गाडी देखेर मर्नुहुन्थ्यो नि बाबुबाजे आज तपाईँ हाम्रो खोइ तपाईँ यति राम्रो युवा हुनुहुन्छ तपाईँ हेर्ने भने अहिले लप्टन जस्तो हुनुहुन्छ तपाईँलाई भरे गएर खाने चामलको तपाईँलाई गाह्रो छ आज यो अवस्था कसले बना यिनीहरूले बनाएका होइनन् यिनीहरूले कहिले दिने हुन् हामीलाई सुख कहिले दिने हुन् ल भन्नु त देश विकास कहिले गर्ने हुन् आज एउटा मोटरसाइकल राख्ने स्थितिमा यति एउटा गर्ने मान्छेलाई खुट्टा तानेर आज यो स्थिति भएको छ भनेपछि तपाईँ हामीले चुनावमा अब यिनी यिनी ठुला पार्टीको हात माथि गयो भने त तपाईँको हात तपाईँ भाँचे आफै भाँच्नु होला म त्यति भन्छु यो देश बिगार्ने भनेकै यो देश बिगार्ने भनेकै सबभन्दा बिगार्ने भनेको कङ्ग्रेस जेठो छोरो भएर देश लुटो यसलाई माइलो छोरो एमालेलाई यिनका छोरीबेटी लेना देना भए यिनी सम्झि सम्झिने भए यिनीहरू दुइटा लुटे त्यहाँबाट माओवादीले गर्छै भनेर प्रचण्ड दाईलाई यसो गर्छै भनेर तपाईँको आएको अब काले काले मिलेर खाम्बाले यिनीहरूसित भन्दा यतिकै त केही गर्छु भनेर प्रचण्डलाई पनि दिएनन् तर प्रचण्डहरूले उनीहरूले फेरि यिनीहरूले दसौँ वर्ष लगायो यिनीहरूलाई कमाउन प्रचण्डको पार्टीले के गरिदियो भन्नाले अब सबै व्यक्तिले के गरिदियो भने एक
यो दुई चारजनाले यो त एकैचोटि कमाउन पर्ने रहेछ कङ्ग्रेस र एमालेसँग कम्पिटिसन गर्नलाई चाँडै कमाउनलाई के गर्नु पर्यो सुन ल्याउनु पर्यो आज तपाईँले भन्नुहुन्छ भने देशको तपाईँको उपराष्ट्रपतिको घर सर्वहारा त्यही हो माओवादीको त्यही हो माओले के भनेको थिए त्यही हो आज सूर्यको किरण उनको किचनमा झुल्केर बल्ल यता हाम्रोमा झुल्कनुहुन्छ त्यस्तो ठाउँमा उहाँले आलिसान महल बनाउनु भएको छ त्यसले गर्दा माओवादी पार्टी केही गर्छु भनेर आएको होला तर व्यक्ति त तिनै त रहेछन् त अब भनेपछि मैले तपाईँलाई अब धेरै बोलेर भन्दा पनि अब तपाईँलाई धेरै बोलेर भन्दा पनि अब के छ भन्नुहुन्छ भन्नाले अब यिनी पार्टीहरू हेर्ने होइन अब 84 राम्रो जो मान्छे जुन युवाहरू जसले गर्छ भने देखियो त आज देशमा आज हेर्नुहोस् आज आज गीत बनेका छन् बालनका पनि के बालनको कोही तपाईँको आएर कसै साइनो लागेको त होइन होला नि त आज तपाईँको एउटा पोखरामा एउटा राम्रो काम गरेलाई गीत बनाउँदा पोखराबाट सरुवा गरिन्छ अनि यस्ता भ्रष्टारीहरू यस्ता देशद्रोहीहरूलाई राखेर अझ तपाईँले हामीले यिनीहरूको जय जयकार बनाउनु यिनलाई गएर हामीले तपाईँको आएर जब अब भोट दिनु भनेको तपाईँले आफ्नो हात आफै काट्नु बराबर मान्छु मैले त बालनलाई के भन्नुहुन्छ कस्तो बालनलाई अब बालनलाई के भने बालनले जुन अहिलेसम्म एउटा निडर भएर गरेका छन् जुन काम एउटा विकासको लागि गरेका छन् उनीहरूले भन्नलाई त मान्छेले जे पनि भन्छन् हेर्नुहोस् है गँजेडियानी भन्छन् भँजेडियानी भन्लान् तर उनले एउटा निडर भएर आज यत्रो एउटा वास्तवमा भन्यो भने अहिलेको त अहिले राज्यको एउटा नेतृत्वै लागेको छ नि बालनको विरुद्धमा आज यत्रो गर्दा चाहिँ उनले आफ्नो एक इन्ची पनि तपाईँको एउटा मिडियामा नदेखिकन र दुईवटा कुरा नगर्ने मान्छेले कहाँ बोलेर हुन्छ र उसले नबोलिकन जुन एउटा जनप्रिय लोकप्रिय काम गर्नुभएको छ उहाँलाई धेरै धेरै मैले हेर्दैदेखि धन्यवाद दिन्छु र यस्तो कर्म बालनलाई हामीले बालेङ जस्तालाई भन्छु बालेङ जस्तालाई हामीले हर क्षेत्रमा हामीले सहयोग पनि गर्नुपर्छ हर विषयमा हर क्षेत्रमा उहाँ त्यस्ता व्यक्तिहरू ल्याउनुपर्छ 84 त्यस्ता व्यक्तिहरू ल्याएर यिनीहरूलाई पार्लियामेन्टबाट घुचडेर यिनीहरूको सम्पत्ति तपाईँको आएर यिनीहरूको एक एक सम्पत्ति तपाईँको आएर सार्वजनिक गरेर यिनीहरूलाई तपाईँले वास्तवमा भन्यो भने यिनीहरूलाई तपाईँले म अब यहाँ अहिले सबै युवाले बुझाएको छ यिनीहरूलाई एउटा जू बनाउनु पर्छ यिनी भ्रष्टारीलाई एउटा जू बनाउनु पर्छ त्यो जूमा बुढाले फलफुल खाने या फलफुल दिने भेजिटेरियन दिने ननभेज दिने त्यहाँबाट पैसा कलेक्सन गरेर त्यो कलेक्सन गरेको पैसाले प्रत्येक नेपालीले 5 रुपियाँ उठाएर इन्डियामा बार लगाएर यो राज्यलाई हिजो बिहान तपाईँको देशको सबभन्दा बढी इन्कम सोर्सेस भएको नेपाल हिमालय कन्ट्री बुद्धको देश भनेर बनाउनुपर्छ भाइ मैले त्यसरी भन्छु ल